कर्मचारी र कार्यालय व्यवस्थापन हुन नसक्दा कैलालीका इलाका हुलाक कार्यालय बन्द जस्तै अवस्थामा आइपुगेका छन्। जिल्लाको चौमाला, जोशीपुर, मोहनिया लगायतका स्थानमा रहेका इलाका हुलाक कार्यालयमा कर्मचारी सङ्कट भएको हो। कार्यरत कर्मचारीको सेवा अवकाश भए पश्चात सो पदमा कर्मचारी व्यवस्थापन नभएकाले कार्यालय बन्द गर्नुको विकल्प नरहेको जिल्ला हुलाक अधिकृत मेनुका श्रेष्ठको भनाइ छ। कैलालीको हकमा चाहिँ हाम्रो 13 इलाका हुलाक कार्यालयहरू छ र 33 अतिरिक्त हुलाक कार्यालयहरू छ। अब इलाका हुलाक कार्यालयको हकमा चाहिँ अहिले कर्मचारीहरू धेरै अवकाश भइसक्नु भयो, होइन? कर्मचारीहरू एकदम भनौँ न कुनै कुनै अब हुलाकमा त कर्मचारी नै छैन, बन्द गर्ने अवस्था नै आइसक्यो। किनकि सरकारले कर्मचारी यहाँ पठाउनु हुँदैन, अब दिन प्रतिदिन अवकाश हुँदै गएपछि कार्यालय बन्द गर्ने अवस्था, इलाका हुलाक कार्यालयहरूमा कर्मचारी नभएर बन्द गर्ने अवस्थामा पुगिसक्यो। कुनै समयमा सञ्चारको सबैभन्दा प्रभावकारी माध्यम बनेको हुलाक अहिले लोकसेवा आयोगको फारमको काम, सरकारी कार्यालयमा आउने पत्रका काम गर्ने गरेको छ। जिल्ला हुलाकमा रहेको बचत बैङ्क पनि निष्क्रिय जस्तै रहेको छ। ग्रामीण क्षेत्रका हुलाक भने अदालतले पठाइएको चिठी तथा रेडियो स्टेसनलाई पठाइने पत्र र पत्र पत्रिका ओसार्नमै सीमित बनेका छन्। सरकारले नै हुलाकलाई बेवास्ता गरेपछि कर्मचारी पनि हुलाकमा आउन नमान्ने गरेको जिल्ला हुलाक अधिकृत श्रेष्ठको भनाइ छ। यहाँ कर्मचारी सरुवा भएर आउन पनि चाहनुहुन्न र सरकारले पनि यहाँ त्यति के अरे राज्यले पनि जिल्ला हुलाक कार्यालयलाई अलिकता भनौँ हेपेकै अवस्था छ। काम चाहिँ धेरै छ हाम्रो यहाँ, तर कर्मचारी के अरे खटाउनु पनि हुँदैन नेपाल सरकारले, र कर्मचारीहरू जिल्ला हुलाक कार्यालय भनेर यहाँ आउन पनि चाहनुहुन्न। कर्मचारीको चाहिँ धेरै आवश्यकता छ, कर्मचारीहरू धेरै नै रिक्त छ हाम्रो जिल्ला हुलाक। व्यक्तिगत तथा पारिवारिक सूचना आदान प्रदान गर्न जनताको घर दैलोमा विक्रम सम्बत 1935 सेवा दिँदै आएको हुलाक सेवा इमेल र मोबाइलको विकासले पनि सङ्कटमा परेको हो। समय सापेक्ष सेवालाई विस्तार गर्न नसक्नु र सोही अनुसार सरकारले कर्मचारी र कार्यालयहरू व्यवस्थापन नगर्दा हुलाक सेवालाई सङ्कटमा पुर्याएको सरोकारवालाको दावी छ। सविता बुढा, बिटिभी समाचार, धनगढी।